आज त घरमा भिडियो पनि बनाउनु पाएन। हेलो गुड मर्निङ एभ्रिवान साथीहरू। आज चाहिँ किनभने जिम पनि गइएन, घरमा केही पनि गर्न पाइएन। हेर्नु मुखसुख धुँदै ठिक्क भयो, फ्रेस हुँदै। किनभने हिजो चाहिँ अलिक अबेला सुन्दै थिएँ बिचरा लागेर। यो मेरो आँखा यस्तो भएर त्यसको कारणले गर्दा दिदी र मैले चाहिँ अब कामबाटै जिम जाने निर्णय गऱ्यौँ क्या। प्याकस्याक बोकेर, मैले पानीको बोतल बोकेर। अनि अब हामी चाहिँ आजबाट चाहिँ फेरि हाम्रो रेस्टुरेन्टमा हिजो बेलुका आएको मैले देखाएको थिएँ त्यो चियरहरूमा कुद्नु पर्ने होला सायद, आई डोन्ट नो। बट आज गएर म हेर्छु। काम थपिने भयो। लोभी बुढाले, लोभी सुड्डाले बाहिर पनि थप्यो। के गर्नु, बाहिर यो साउमा त पैसा कति लुट्छ हौ। एकजनाको बराबरी 30 युरो पर पर्सन, 30 युरो खान्छन्। के गर्ने होला। दिदी तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा, बाहिर राखेको विषयमा? भ्याउँछु जस्तो लाग्छ। यो सबैको सल्लाहले थपेन भने साउको टाउको फोडिदिनुपर्छ। बुझ्दैन कि हामीले हाम्रो नेपाली भाषा उसले भ्लग हेऱ्यो भने ट्रान्सलेट गरेर हेर्ला कि हामीले त्यति साह्रो पनि गर्दैन। आज पुरै ढिलो भइसकेको छ, 5 मिनट ढिलो। तर त्यो बङ्गालीहरू पनि हामी कति ढिलो आउँथ्यो, महिनाहरू पनि ढिलो भयो आज। प्रिपरेसन भइरहेको बाहिर पनि राख्नुलाई भने खान्छ त जे गरे पनि। तर अचेल गोरो हुँदै गएको हामी यस्तै देख्छु। हामी गोरो हुँदै गएको छ। मेरो यहाँनिर पिम्पल आउँछ यति ठुलो एउटा मात्र। मेरो लाइफमा कहिले पनि पिम्पल आएन, अब आउँछ कि बोइसो। हाम्रो रेस्टुरेन्ट पनि आइपुग्यो साथीहरू। कति टाइम भयो मलाई पनि थाहा भएन, तर हिजो बेलुका लिएर यस्तो ठराहार साङ्लो साङ्लो लाएर सब खराब नयाँ नयाँ। ओहो कस्तो गरौँ, ह्याप्पी ह्याप्पी टाइपको पुरै। अब यहाँ सब तिनीहरूले टेबल नम्बर ड्याङ एउटा दुइटा 4वटा 6वटा 8वटा 10वटा 12वटा त ल्याइसकेको छ। जम्मा 20वटा हाल्ने रहेछ। यो चाहिँ काम गर्दाखेरि यस्तो थुप्रै हो। म चाहिँ अब यो ज्याकेट खोल्नु जानु पर्यो। सनाबह चाहिँ यही काम के गर्नु। कसैलाई यो पैसा कमाउनु सँगै आऊ है ल भनेको त झन्। अझै 4 मिनेट बाँकी छ। यहाँ कसरी काम गरिरहेको हौ, नकुदा न त्यसरी। सिसी क्यामेरामा मैले हेर्दैछु है गाइजहरू। उठ्ने बेला हुन्छ है। के गर्दैछन् है केटाकेटीहरू? सिसी क्यामेरा मैले हेर्दैछु है त्यहाँ। उप्र नाचा कराऊ। अर्को मोरो आयो है सिसी क्यामेरामा हेर्नु है त्यहाँ। अर्को मोरो रुक्कै परेर आयो है। हेर त हालत के स्ट्रिकै भयो क्या मलाई हो। मैले खाएँ सब्जीहरू सब खालियो। उतै त सब भाँडा टिप्न बाँकी छ। यस्तो त पुरै आज हाम्रो सब खाली भयो हेर त।
कामले पुतुक्कै यहाँ हेर हेर साथी हो कमिलाको ताती हो नि के साह्रो लथालिङ हौ यत्रो सफा गर्छ भोलि भाइ क्या ठीक है मैं नहीं उठाती हाम्रो चाहिँ काम पनि सकिसक्यो साथीहरू अब ब्रेकमा अब फेरि दिदीको र मेरो कामै परेको कारणले गर्दा चाहिँ हामी चाहिँ उता जाने भयौँ उता सिटीमा किनभने चाहिँ हामीले चाहिँ बाटो क्रस गर्नुपर्ने भयो हामी चाहिँ यहाँ हाइवेमा जान्छौँ कुरा गर्छौँ गाह्रो छ नि हो विदेशमा मान्छे यहाँनिर आफ्नो फ्यामिली ल्याउनलाई होइन कस्तो सजिलो भन्छन् कति गाह्रो छ नि हेर्नु त यहाँ ब्रेकमै ब्रेक नभन्नु पाएँ यहाँ झोला बोकेर ड्रेसमै हिँड्छौँ हामी पैसा चाहिँ ब्याग छ ब्यागमा हेर्नु त पोस्टमा त्यो छन् पुरै यस्तो भयो ओ माइ गॉड आज हेर्नु कस्तो क्लिन हिजो पनि तर हिजो चाहिँ निलो देखाएको थिएन तपाईँको मास्टर कार रहेछ नि यो कुन ब्याङ्क अरे मलाई पनि चाहियो क्या सेन्टेन्डर यो चाहिँ यो मास्टर कार्डले तपाईँको नेपालबाट पनि तपाईँ जुनसुकै ठाउँ जानु तपाईँले पैसा निकाल्नु मिल्छ के लाउन निकाल्नु र त यो ब्याङ्क मलाई पनि चाहियो क्या मास्टर कार्डवाला मेरो त भिसा कार्ड हो नि त अनि मलाई थाहै थिएन अनि अहिले मात्र ओइ कुदौँ न हौ आयो क्या गयो त होइन रहेछ हामी चाहिँ गयो यस्तो गाह्रो छ साथीहरू अनि मेरो यो चाहिँ मेरो मम्मी र मेरो फोटो यो चाहिँ मैले आफै खिचेको फोटो हो यहाँ चाहिँ मेट्रोहरूमा आफै हुन्छ क्या फोटो खिच्ने ठाउँ तपाईँलाई थाहा छ दिदी हौ यसमा खिचेको हेर्नु त मैले यो आफै गएर खिचेको कति लिइसक्यो 2023मा खिचेको अनि मैले त 5 युरोको खिचेको अनि पैसा निकाल्नु ल बसाएर पैसा निकाल्नु Sí. Obrigada. हामी चाहिँ बसको टिकट निस्किसक्यो साथीहरू 2 युरो ओ माई गॉड बेचमा अब हामी चाहिँ 2जनाको टिकट हो यो चाहिँ हामी चाहिँ गइरहेछौँ साथीहरू गाह्रो छ हौ हामीलाई कस्तो बिच बिचमा रोकिदिने तर पनि छिट्टो हुँदो रहेछ बसबाट चाहिँ हामी धेरै पटक गइसक्यौँ क्या कस्तो गाह्रो छ हातहरू उबेर हिँड्नु परिरहेछ होइन कस्तो राम्रो ठाउँ रहेछ कि एकदम छिटो हुँदो रहेछ क्या साथीहरू हामी यो चाहिँ एकदम धेरै टुरिस्ट एरियाको भित्र आइसकेका छौँ भन्न चाहन्छौँ अरे क्या यहाँ चाहिँ यस्तो हुन्छ क्या ट्याक्सीहरू सबै पहेँलो हुन्छ क्या उता लिजबनतिर चाहिँ अर्कै टाइपको हुन्थ्यो सेतो सेतो टाइपकोहरू हुन्थ्यो होइन धेरै जसो चाहिँ त्यहाँ चाहिँ डिभिडी चल्छ यहाँ चाहिँ धेरै जसो ट्याक्सी चल्दो रहेछ क्या साथीहरू है अनि यहाँ चाहिँ फेरि ट्याक्सीहरू चाहिँ फेरि सबै पहेँलो हुँदो रहेछ क्या अनि के भन्छ अरे यहाँ चाहिँ मेट्रो हुँदैन नि त अल राउन्ड यहाँ चाहिँ यो चल्छ किनभने यो चाहिँ सानो सिटी यो समुद्रको टापुमा बनेको ठाउँहरू हो त्यही भएको कारणले गर्दा यस्तो भिड लाग्ने कि बसमा अब उतातिर त बसमा खासै धेरै भिड त थिएन नि त त्यही भएको कारणले गर्दा होइन यो टुरिस्ट बस आइरहेको छ दामी छ हामी चाहिँ यो बाटो हुँदै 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 गइरहेको छौँ यहाँको मेन चोक चाहिँ यही हो कि जस्तो लागेको थियो मलाई हो अरे क्या अनि लास्टमा यता माथि माथि कस्तो राम्रो पाहाडहरू छ हो माइ गॉड Oh yes, yes. Very nice, yeah? Sure. You like Madeira? I love it. Yes.
हामी चाहिँ यहीँ झर्छौँ रे टक्कसँग हामी चाहिँ यहीँ झर्यौँ हेर्नु कस्तो भिड हुन्छ क्या बसमा पनि साथीहरू माइ गॉड यस्तो घाम लागिरहेको क्या यस्तो घाम लागिरहेको गाइजहरू होइन दिदीले यस्तो घाममा हिँडाइरहेको नि क्या यो दिदीले यस्तो घाममा हिँडाइरहेको यार हामी चाहिँ 2 युरोको टिकट पनि सक्यो 2 युरो 4 युरो यहाँ चाहिँ दिदी र मेरो टिकट हो यो अब हामी चाहिँ सिधै अलिक माथिबाट जाने हो ओ माइ गॉड कस्तो राम्रो क्लिन देखेको है तर दिदीले मारीसँग हिँडाउने भयो नि त घाममा हामीलाई चाहिँ दिदी कपी फुन मगर दाइले चाहिँ हामीलाई बताइदिइरहनु भएको धन्यवाद दाइ ए रातो छ रातोमा नकटौँ भन्नु रे के गर्नु गाह्रो छ नियमको पालना गर्नुपर्छ साथीहरू यस्तो धेरै रातैमा खट्यो रातै भयो यहाँ ल मेरा सम्पत्ति जति भयो भरको यहीँ हो फार्मेसी यस्तो घाम लाग्यो चस्मा चाहिँ दिदीको ब्यागमा छ हामी चाहिँ अलिक परै झरेछौँ क्या दिदीले चाहिँ अलिक उतै हो भन्नुभयो अनि त्यही भएर कारणले गर्दा दिदी तपाईँको च्यान खुल्ला छ तल च्यान खुल्ला छ किन हामी हेरेको त त्यसो झट्ट मानेर दिदी हामी चाहिँ जहिले पनि यो ठाउँ चाहिँ ड्रेसमै कुद्नुपर्ने हुन्छ साथीहरू मेरो बाल टिलिक्के टल्केछ आइसक्रिम ओ माइ गॉड आइसक्रिम अहिले काम सकेर खाने यो पनि मलाई भने होइन काम सकेर खाने हो यो खाने हो काम सक्ने खाने के खाने हो पिज्जा पनि छ यतै पिज्जा यस्तो कुदाउनुहुन्छ कस्तो राम्रो हो माइ गड यहाँ त फेरि हेर्नु न भित्र यस्तो दामी रहेछ चर्च हो क्या चर्च जस्तै छ हामी चाहिँ आइसक्यौँ खोइ लोजा चाहिँ सिधादो खोइ कुन चाहिँ लोजा ए लोजाडो सिधादो पो रहेछ त ल हामीले चाहिँ यो ठाउँ खोज्नलाई यति टाइम लगायौँ यहाँ चाहिँ अब हाम्रो काम छ साथीहरू के काम छ दिदी फ्यामिली ल्याउने काम छ यहाँ हामी दिदीको ज्वरो बोकाइ दाइहरूले झोइकन जिम जान्छु आज पनि दुईचोटि हो जिम जान्छ भन्छ क्या अब यहाँ चाहिँ यहाँ कतिको टाढो छ अब हामी ऊ त्यो हो क्या होइन कार्तोनिरियन नेचुरल हामी चाहिँ तल रहेछ हामी चाहिँ माथि हेऱ्यौँ यहाँ नेपाली दाइले बताइदिनु भयो मेरो जस्तै ह्याबिट रहेछ सेम लाइक दिदीको चाहिँ जस्तोलाई त्यस्तै भेट्छ नि त साथीहरू मेरो जस्तै सोध्ने बानी रहेछ क्या कतिपय दिदी मैले पनि यस्तै सोध्ने हो क्या सेम लाइक साथीहरू मेरो जस्तै ह्याबिट सोध्ने बानी यो सोधेर काम गरियो भने कहिले पनि पछि हटिँदैन हरेक कुरामा हो कि नभन्नु न हामी चाहिँ यहाँनिर हेऱ्यौँ आयौँ यस्तो रहेछ कोही कहाँ छ इन्फर्मेसन यस्तो रहेछ कति नम्बरमा कहाँ जाने कति नम्बरमा कहाँ जाने Não tem muito pessoa. Sim, mas é para o outro balcão, para 16. Eu quero para aqui. भने है हामी चाहिँ आइ पनि सक्यौँ किनभने हाम्रो चाहिँ यहाँनिर चाहिँ थाहा साथीहरू तपाईँहरू जो हुनुहुन्छ होइन यो एरियामा 9:30मा चाहिँ ओपन हुँदो रहेछ अनि 9:30मा चाहिँ अफिस ओपन हुन्छ र क्लोजिङ चाहिँ तपाईँहरूको 3 बजी हुँदो क्लोज
3 बजी हुँदो रहेछ है दिदी 3 बजी 9:30मा ओपन भएर क्लोज 3 बजीसम्म हुँदो रहेछ अनि जो तपाईँहरूको फ्यामिली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ तपाईँहरू जानकारी दिन सक्नुहुन्छ त्यसको लागि चाहिँ आउनु सक्नुहुन्छ खुलिरहेको छ अहिले चाहिँ आज हामी फ्यामिली रियुनिफिकेसनको लागि बुझ्न आएको हामीलाई टाइम टेबल थाहा थिएन ब्रेक भएपछि 3 बजी ब्रेक भएपछि आउँदाखेरि यहाँ लगभग 4 बज्न लागेको थियो 3:50 भएको रहेछ अनि भोलि चाहिँ बिहान 8:30 बजीतिर आएर लाइनमा बस 9 बजी अफिस खुल्छ 3 बजीसम्म कुपन दिन्छ भनेको छ तपाईँहरू होइन अनि हामीले चाहिँ के को लागि भने चाहिँ हाम्रो उहाँको छोराको लागि र मेरो मम्मीको लागि चाहिँ हामी बुझ्न आएको र यदि तपाईँहरू जो कोही पनि आफ्नो फ्यामिलीहरू ल्याउनु चाहनु हुँदैछ भने चाहिँ पोर्चुगलमा र के भन्छ अरे यो खुलिरहेको छ फ्यामिली अपोइन्टमेन्ट है र त्यसको लागि चाहिँ हामीले समय चाहिँ यहाँ थाहा थिएन र दिदीले बताइहाल्नु भयो समय कतिखेर कतिखेर समेत आउनु सक्नुहुन्छ आफ्नो फ्यामिलीको लागि चाहिँ अब चाहिँ तपाईँहरूले प्रोसेस चाल्नु सक्नुहुन्छ साथीहरू जो जहाँ हुनुहुन्छ छिट्टै गर्नु होला र आफ्नो फ्यामिलीहरूसँग हाँसेर खुलेर बस्नु होला धन्यवाद हामी चाहिँ फ्यामिली इन्फर्मेसन पनि बुझेर आइसक्यौँ साथीहरू फाइनली भन्नुपर्दा अब चाहिँ हामी आइसक्रिम खान गइरहेको छ दिदीको मनसाय राखिदिउँ किनभने हेर्नु न जिम जानेर अनि खानेकुरा चाहिँ खसीको मासु बङ्गुरको मासु कुखुराको मासु होइन मिठो मिठो खानेकुरा चटपटे अझै गएर बेलुका गएर यो कुरा खुलाउँछु कि म बेलुका गएर चटपटे चाउचाउ अन्डा अनि त्यहाँदेखिको म मोटाइन म जिम जान्छु र मोटाइन भन्ने जिज्ञासा ओ माई गड यस्तो कसको हुन्छ हाम्रोमा मात्र कि तपाईँहरूको पनि जिम गएर चाहिँ त्यस्तै हुन्छ त्यही भएको कारणले अब गएर चाहिँ अहिले यता देख्नुहुन्न आइसक्रिम पनि खान्छु अरे आइसक्रिम लभर हामी आइसक्रिम खानेवाला छौँ साथीहरू कार्ड सोध्नु त यहाँ अनि तपाईँको पस मेरो पसमा छ तपाईँसँगै त मेरो पस फेरि कुनवाला खाने हो भनेपछि एकछिन यहाँ सोधौँ दुईवटामा 5 युरो भइहाल्छ नि हामी त्यो यो खाने हो कि यो खामै सस्तोवाला खामै के हुन्छ र महँगोवाला खाएर हुन्छ 20-40 भयो 240 भयो त्यो त हुन्छ के हुन्न अनि 5 युरो मिनिमम भनेर अनि यो त त्यही धेरै हुन्छ एउटा चाहिँ हामी चाहिँ आइसक्रिम खाँदैछौँ है साथीहरू छैन है नभए अलिकति क्यास कार्डै युज गरौँ ल है वाउ चाहिँ खानको लागि पनि लाइन बस्नुपर्ने भएको छ किनभने हामी यहाँनिर रुल्स पालना गरिरहेको छौँ साथीहरू विदेशमा यसरी रुल्स पालना गर्नुपर्छ लाइन बाई लाइन हामी चाहिँ आइ पनि सक्यौँ होला भनेला o c'è stata igual para pagar? Para pagar por cartão são mínimo 5 euros. Sì, 2 vanilla c'è stata Yes, it's 4 euros and 40 cents. and card 5 so you can put the extra and pagar One more. yeah sì हामीले चाहिँ भनि पनि सक्यौँ मैले पुर्तुगिज हानेको थिएँ दिदीले 1 टाका अब हामी चाहिँ टेस्ट गर्न लागिरहेका छौँ हामीले चाहिँ उसलाई चाहिँ पुरै दिमागै चालिदिरहेको छौँ कुन खाने सबै उस्तै छ साथीहरू तकाया आई लाइक दिस वान माई फेभरेट And one more is good? या मिनिमम का टाका vanilla हाल्छौ कुन हाल्छौ भेनिला vanilla हामी चाहिँ 5 युरोको मिनिमम पनि यहाँ चाहिँ कार्डको लागि 5 युरो दिनुपर्ने रहेछ नि त अनि त्यस भएको कारणले गर्दा चाहिँ माई दिस वान दिदीको लागि चाहिँ मैले पनि दुइटै लगाइदिएँ त यार फेरि हामीले चाहिँ तपाईँको लागि थोरै भयो नि त नि मैले धेरै भयो नि त
त्यो गर्दा माग्नु पर्थ्यो हाम्रो ओ माई गड कति मिठो बस चढ्ने यता टफमा लिएँ त्यहाँ भनिला कस्तो मिठो यार खै उयो तलको चाहिँ कस्तो रहेछ दामी रहेछ अस्ति खाएको भन्दा यो मिठो है यसको दुइटा यसको पातलो भएर म चाहिँ मोटो भएर एउटा मात्रै यस्तो खाएको कसले धेरै खाँदो रहेछ त आगे मैले धेरै हान्छु हरेक कुरामा तर होइन यो पनि तिमीलाई दिन्छु म साथीहरू म नखाने यति नक्छ खासमा यो घाममा हिँडेर खाने होइन क्या तुलसाको उयो हेर्नु न कति सस्तो जुत्ताहरू घरै बसेको भए अहिले सुतिन्थ्यो अनि कामै हुँदैन त्यो तर अहिले त सुतेको पनि छैन म त सुतेको तिमी त माने मैले खास गरी मलाई चाहिँ खानु आउँदैन है यहाँ कति सस्तो है अस्ति मासु कति महँगो तिरेर दिउँसोको टाइममा चाहिँ यस्तो धेरै बिजी हुँदो रहेछ है यहाँ मान्छेहरू टन्नै हुँदो रहेछ घुइँचो आइसक्रिम त ततै देख्छु त हौ खानु मन परेको बेला त ल अघि पर थियो अहिले यहाँ आएर खाएर जाउँ त्यो शुद्धहरू त बिचरा कुकुरहरू माया लाग्दो हुन्छ यार होइन त्यहाँनिर त्यो मेन बजार त्यही होइन सिटी हौ त्यहीभित्र आमा कति चाहिँ बज्यो अहिले घरमा पुग्नु नफेरि बस चाहिँ हेर है बस चढ्ने पनि यहाँबाट हुन त्यही छ बस चढ्ने पनि थाहा छ मलाई के को लागि बसको लागि 4 युरो छ अनि उहाँ एमबी वे गरेर हाल्छु क्या छ क्या मिलाउने है भोलि र आजको हिसाबमा आज मिलाउँछु हो र त्यस्तो पैसा यो बुढीले के बोकेछ हेर्नु छर्लङ्गै देखिने गरी होइन कि हेर्नु न खासमा यो खालको झोला बोक्ने हो क्या हामीले दिदी यो खालको झोला बोक्ने हो क्या कहाँ पाउँछ यसले त सेम त्यो हाम्रोमा उसले के भन्छ ओछ्याउने जस्तै देखेँ हो यहाँभित्र चाहिँ बजार हो क्या यहाँको अब भने खान्छ त जे गरे पनि तर अचेल गोरो हुँदै गएको हामी यस्तै देख्छु हामी गोरो हुँदै गएको छौँ मेरो यहाँनिर पिम्पल आउँदा यति ठुलो एउटा मात्र मेरो लाइफमा कहिले पनि पिम्पल आएन अब आउँछ कि बोइसो हाम्रो रेस्टुरेन्ट पनि आइपुग्यो साथीहरू कति टाइम भयो मलाई पनि थाहा भएन तर हिजो बेलुका लिएर यस्तो ठराखर साङ्लो साङ्लो लाएर सब खराहरू पनि नयाँ नयाँ ओहो कस्तो गल ह्याप्पी ह्याप्पी टाइपको पुरै अब यहाँ सब तिनीहरूले टेबल नम्बर डेङ्गाङ डेङ्गाङ एउटा दुइटा 4वटा 6वटा 8वटा 10वटा 12वटा त ल्याइसकेको छ जम्मा 20वटा हाल्ने रहेछ जो झैँ काम गर्दाखेरि यस्तो थुप्रै हो म चाहिँ अब यो ज्याकेट खोल्नु जानु पर्यो बच्चो सना झै यही काम के गर्नु कसैलाई पैसा कमाउनु सँगै आमै ल भनेको त झन् अझै 4 मिनेट बाँकी छ यहाँ कसरी काम गरिरहेको हौ नकुदा न त्यसरी सिसी क्यामेरामा मैले हेर्दैछु है
गाइजहरू किन उठ्ने बेला हुन्छ अहिले के गर्दैछन् है केटाकेटीहरू सिसी क्यामेरा मैले हेर्दैछु है त्यहाँ उफ्र नाच कराऊ अर्को मोरो आयो है सिसी क्यामेरामा हेर्नु है त्यहाँ अर्को मोरो चुरुक्कै परेर आयो है फाइनली सकेँ काममा अब चाहिँ हामी निस्कि पनि सक्यौँ साथीहरू मैले चाहिँ पानी पनि एक बोतल भरेर आइसकेँ कि किनभने आज घरमा पानी किन्नु पाइएन त्यो माथि किन खाली बोतल लाने भनेर मैले चाहिँ जिमको बोतलमै अब हामी चाहिँ घर टल्लै जानेछौँ आज चाहिँ खासै काम पनि भएन त्यही भए पनि हामी भोलि बिहान छिटो उठ्नेछौँ त्यसको कारणले गर्दा हामी चाहिँ अब घर गएर आराम गर्नेछौँ साथीहरू गाह्रो छ अझ फेरि यस्तो जाडो हुन थालेछ क्या लिस्बनतिर जाडो भयो भने थियो यता गर्मी भइरहेको थियो त्यस्तो धेरै त जाडो छैन त्यही पनि हल्का अब ज्याकेट लाउनु पर्ने अवस्था भएको रहेछ ज्याकेट त लाउनु पर्यो भोलिदेखि आज ज्याकेट नलगाएको है अनि यताबाट चाहिँ हामी क्रस गर्छौँ है म त यताबाट जान्छु तिमीहरू त्यताबाट जाऊ है किन त्यो मेरो लागि भाइरल बनाइदिनु रे यो मान्छे यो मान्छेलाई हेर्नु भाइरल बनाउनु रे ल कसले चिन्नुहुन्छ यो मान्छेलाई यतातिर हुने मान्छे जो पोर्चुगल भन्नुहुन्छ है मान्छेहरू यार गोरु भएर हिँडेको किन त्यस्तो गोरु भएर हिँडेको हामी चाहिँ फाइनली हाम्रो महलतिर आइपुग्यौँ हाम्रो महलको घरतिर अब यहाँ चाहिँ घन्टी दबाउनु पर्ने हो कि गाउँ चाहिने गर्दैन यही हो घन्टी दबाऊ किन पछि जा भनेर दिदी माथिबाट हेर्छ माथिबाट म त अलिक यता भएको थियो खोलिदिन्छ अब यहाँ दिदीलाई देख्छ खोलिदियो भएन भयो अभिगादा यस्तो अल्छीहरू छ साथीहरू चाबी हुँदाहुँदै पनि होइन चाबी चाहिँ उतै छोडिएछ के भन्नुपर्छ पर घर हामी छोडिएछ कि चाबी भन्नुपर्छ अब हामी चाहिँ रियाक्सन के आउँछ माथिबाट हेरौँ ल यही आउनेवाला छैन एक्सपेक्टेसन आइन बिहान छिटो उठ्नु छ मेन्टल्ली प्रिपेयर भएर अलार्म सेट गरेर अब सुतिहाल्नु हाम्रो रियाक्सन के आउँछ यार गाइजहरू कसले ढोका खोलिदियो मान्छे त छैन त यार हेलो हेलो ऊ हेर्नु गएको उहीँ छोडेर आएछ क्या आज चाबी के छ अनि मेरो लागि जुत्ता राखिदिनुको लागि यस्तो मजाले खोल्यो चाहिँ भोलिको लागि पानी पनि ल्याएँ खानाको लागि आजको लागि सो हाम्रो रुम चाहिँ यस्तो हालत बनाएर गएको छौँ गाइजहरू हामी जियाली अल्छी मान्छे पनि तपाईँहरू भिडियो मार्फत देख्नुहुन्छ कति अल्छी छ एउटा झोलाबाट चाबी निकाल्नुको अल्छीले ऊ भन्ने अब चाहिँ हामी सो फाइनली सुत्नेछौँ अब रेडी सेडी भएर आजको ब्लग चाहिँ हामी यहीँ अन्त्य गर्नेछौँ सो